एकदम कडा मेरो निष्कर्ष कस्तो के आयो खराब भयो है हेर्नु नि यहाँ ब्लगर रे सुकुटी चुरा अहिले चाहिँ हामी सिसवारमा होइन यो चाहिँ सिसवारको भ्यू टावर हो होइन आज मैले हात्ती देखाऊँ कि भनेर यसो हात्ती यहाँ हात्ती राख्ने ठाउँ चाहिँ यहाँ हो साङ्ला पनि पुरै रहेछ होइन हात्ती देखाऊँ भनेको आज हात्ती नै नरहेछ कि अब सबै यिनीहरू घोडा चढ्ने मन थियो गधाहरू मात्रै छ चढ्ने कुरा केही भएन भनेको धेरै यो चाहिँ सिसरको भ्यू टावर होइन जाम त एकचोटि माथि पनि जाम माथि पनि जाम चल्दिम होइन अहिले उता जानुपर्छ है बस्न त राम्रो यो चाहिँ हाम्रो सिसरको भ्यू टावर यो चाहिँ बस्ने ठाउँ होइन यो चाहिँ माथि गएर भ्यू गर्ने उसहरू चाहिँ बस्ने ठाउँमा चाहिँ राम्रो राम्रो राखेको कि माथि यो साइड चाहिँ अनि भगडी पर्छ है यो साइड चाहिँ भगडी साइडतिर पर्छ यसरी भित्री भित्री गयो भने पनि हामी मेघौली साइड हामी गोलाघाट साइडतिर आनन्दले पुग्न सक्छौँ होइन हाइवे जस्तो चाहिँ हुँदैन तर गल्ली गल्ली छिर्दै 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 जानुपर्छ अब बाटोहरू देखिहाल्नु भयो नि अघि अघि होइन कस्तो थियो बाटो भनेर यो चाहिँ अब नारायणीको साइड भइहाल्यो होइन अझै गएर सर केही देखेको छैन अहिले ऊ हात्ती रहेछ नि हात्ती ऊ ऊ तैँले देखेँ है भाइ हात्ती ऊ रहेछ ऊ ऊ त्यो अर्को के हो त हात्ती दुइटा हात्ती रहेछ कि है हो दुइटा हात्ती रहेछ अब गडा देख्न बाँकी भयो है यहाँ अब गडा देख्न बाँकी भयो गाइज बकुला पनि रहेछ है बकुला हात्तीमा के देखिस् एउटा कुरा लगाउनु है यो हात्ती आधा भन्दा बढी डुब्यो जति यो हात्ती आउने बेला जति डुब्यो नि यो हात्तीको हेर्नु पुरै आधी आधी छ कि आधी भन्दा बढी छ कि मेहनत यस्तो गर्छ यसले होइन पैसा पैसा 1 रुपियाँ कमाउन फेरि पैसा कमाउँछ खाइदिन्छ माउतेले गोजिया यिनीहरूको जिन्दगी नि गोजिया पैसा राखेर हिँड्ने भयो त कस्तो मजा हुन्थ्यो होला यिनीहरूलाई नि भनेकोलाई खर्च गर्नु पऱ्यो होइन भनेकोलाई खायो हेर्नु नि त्यहाँ कति डुबेको छ कि आँखा मात्रै देखेको छ ठ्याक्कै आधी आधी के आँखा मात्रै देखेको छ कि ल गाई यो चाहिँ हाम्रो गाउँको उसहरू है घुम्ने ठाउँै भनौँ न मेरो लागि त घुम्ने ठाउँ है यो हाम्रो गाउँको चाहिँ यो फ्रेसमेन के अरे फ्रेस हुन्छ क्या यहाँ आएपछि चाहिँ कि अलिकति कि अगाडि बस्नु पर्छ कि म बस्छु है ठ्याक्कै अगाडि भएको योभन्दा यो ठुलो हो क्या है होइन योभन्दा ठुलो छ कालो देखेको छ नि त्यो सबै भिजेको भन न अति ल त्यो सबलाई थाहा नि हेर्ने मान्छेलाई थाहा नि त्यो क्यामेरामा देखिसक्यो सबै कुरा यसले एउटा सिकाएर आएको मलाई पहाडीबाट हात्तीको सबै भिजेको हो कि नारायणीमा उयो गर्दा आम्मा यार सुडमा गरेर दियो पुरै होइन भाइ केटाहरू त त्यो आउँदै आइन्छ अनि एउटा कुरा है मैले योभन्दा अघिको भिडियो भनेको थिएँ नि बुलेटको मिसफायर के अरे देखाउँछु भनेर त्यो चाहिँ आज देखाउँछु है तर म रातिमा देखाउँछु दिउँसो चाहिँ हुँदैन होइन रातिमा चाहिँ म त्यो बाइकको मिसफायर देखाउँछु है कस्तो हान्छ भनेर आगो मात्रै यत्रो होला कि आगो मात्रै त्यताबाट जाने हो त्यताबाट जाने तपाईँहरू ल गाइज हामीले एकछिन बाइक त्यहाँ राखेको थियो होइन अब बाइक हामी त्यहाँबाट निकाल्छौँ फेरि अहिले यो हात्ती जाने बित्तिकै करेन्ट छोडिन्छ अरे फेरि कारवाहीमा पर्न सकिन्छ यहाँ त भने एकछिन गएर बाइक निकालौँ बाइक पनि पुरै धसे आयो क्या स्ट्यान्ड नलाइकन राखेको बालुवामा धसे आयो अब 3 जना मिलेर सकिन्छ छैन तर केटाहरू बोलाएर अब निकाल्ने बाइकै धसे आयो भने आएर सकिन्छ निकाल्नु क्यामा माछा टायर यत्रो भयो यो स्टार्टले हुँदैन यार धकाल्नै पर्छ कि 2 जनाले सकिन्छ होला नि आम्मा कसम
केटाहरू बोला यार ए केटाहरू बोला यार आधै घटेछ भनेको टायर हेर न ओए धकाल्छस् र मजाले धकाल्छस् धकाल्छु ल ल पेन्ट ओ माय गॉड मेरो पेन्ट राम्रो भएछ नि त के भएन एकदम कडा मेरो पेन्ट निष्कर्ष कस्तो के आयो? खराब भयो है हेर्नु नि यहाँ कसरी यस्तो भयो त नि अब पछाडिबाट धकाल्दाखेरि त्यो उहिले आउँदाखेरि पुरै के धुलो जति सबै मेरो कपडै भरि आयो है हेर्नु न आज भर्खर लगाएको कपडा यस्तो हजुरलाई भयो। कस्तो महसुस भइरहेको अहिले यस्तो एकदम म त कोमा पुगेँ जस्तो भयो। खाएर हुँ। कस्तो महसुस भएको छ अनि हात्ती देख्न पाएको कस्तो महसुस भएको छ हात्ती देख्दा एकदम आनन्द भएको छ है हात्ती देख्दा त हात्तीको त है अहिले हात्तीको टाङमुनिबाट छिर्नुपर्छ त थाहा होला नि हात्तीको त्यो टाङमुनिबाट त मलाई पनि थाहा हात्तीको त आधाभन्दा बढी शरीर डुबेको थियो के नारायणीमा किन डुबेको होला त्यो अब त्यो नारायणी सबभन्दा नेपालको सबभन्दा गहिरो आधी डुब्यो होइन त्यो किन डुबेको होला अरे नारायणी भनेको त अनि मुला हात्ती किन डुबेको थाहा थाहै छैन खोला तर्नलाई हो मुला एकदम खोला तर्नलाई हो त नि नारायणी भनेको त अनि नेपालको सबैभन्दा गहिरो नदी हो नि त त्यही भएर डुबेको हो नि त हात्ती त्यति भयो भने होइन त पावर कहाँ हुन्छ रे पावर यहाँ हुन्छ होइन धगालेको कहाँबाट त धगडेको यहाँबाट हो तर पावर चाहिँ यहाँ हुन्छ होइन अनि धुलो चाहिँ कहाँबाट लाग्यो त्यो धुलो अब कताबाट लायो ओइतले हान्न लाग्यो यो चाहिँ हाम्रो हात्ती हो हाम्रो गाउँको हात्ती होइन यो यहाँ दुईटा छ हेर्नु हाम्रो गाउँको हात्ती हो र भने हो र हाम्रो गाउँको हात्ती हो र हाम्रै गाउँको हो नि म थाहा नभएर यार हेर्नु भन हात्तीले कसरी खाइरहेको छ कसरी खान्छ ऊ पनि भर्खरै बिगिनर है भ्लगर है ऊ पनि ब्लगर रे ओइ के रे थाहा हुँदैन के भन्नु मलाई ब्लगर नभने हुन्छ ल, म हामी नोब्रा यता हो नआरे। होइन फ्री फायरमा कस्तो नोब्रा हुन्छ यहाँ के रे पब्जीमा हाम्रो कस्तो मेरो नोब्रा बुद्धि हुन्छ म एउटा त्यस्तै ठाउँ पनि नोब्रा अरे हो भनेर यहाँ त यो हाम्रो साथ- हँसला मलाई यो चाहिँ हाम्रो साथी प्रो हो न यो चाहिँ एकदम लेजेन्ड हो प्रो भन्दा नि प्रो हो न यो भिडियो गर्ने चाहिँ यो चाहिँ हाम्रो गाउँको भाइ हो एकदम हात्तीको सुरसार गर्ने त्यो चाहिँ हाम्रो हात्ती यो हेर यार आउने भिडियो हेरेर आफै हाँसिरहेको नि हो र भन्छ हाँसो लागिरहेछ आज होइन यस्तो जाडोको मौसममा आगो तापेर बस्नु चाहिँ मलाई लाफ मन लाग्यो आज चाहिँ ट्याक्कै अगाडि परेछ कि किन ओए सुन के भयो त सब ब्लगमा हाल्दै है अँ मैले माने अँ रफ बोल्यो हुन्छ न हाल हालिदिने हो म त हालिदिने हो जेसुकै बोल उसको मोबाइल हाल्दै आयो त्यो कसको के हेर्दैछ अघिदेखि दुईजना मिलेर एकदम कडा भिडियो गर्नुहुन्छ है ओइ मेरो भिडियो हेरेर आएर जसले यार के हान्नु रे के हान्नु रे? सेनिटाइजर हाल्यो नि हाल डाल्ने यो सेनिटाइजर कोरोना लाग्यो के थाहा भनेको मलाई त विश्वास लाग्दैन पनि कोरोना लाग्छ र भनेको लागिहाल्छ मलाई त विश्वास लाग्दैन सेनिटाइजर हाल्नु ल के खाँदा पानी हो कि सेनिटाइजर हो छर्नु नि कति छरेको आमा हजमको चाहिँ पानी ल्याएर नडाल्नु ल सेनिटाइजर ए देऊ यार तिमीले यार सुखै नदिनु भयो मलाई यार नलाई हेर्न कति छरेको यार यार मैले होइन सोसियल मिडियामा एकदम सहयोग गर्दैछु डाले भान्जा ल सेनिटाइजर भयो सेनिटाइजर पनि नचाहिने पुरानो टाँसिन सक्यो त्यो म थर्छु कि हाम्रो चाहिँ अहिले यार के हो यार
के हो यो सुकुटी चुरा चाउचाउ चटपट हो यो अनि काँक्राहरू यार मुला ए सरी यार मुला रहेछ कस्तो केटा हो अब्बा सनौजले स्पोन्सर हानेको बबाल भएर हरे भनेको खाना खा म बाँचिन्जेल खा केटा हो के गर्छौ त ल ल स्याबास स्पोन्सर दिस भिडियो इज स्पोन्सर बाई सोनाज गुरुङ है सपनामा पनि देख्दिनँ तर खानेकुरा चाहिँ अर्कै स्पोन्सर अरे अझै दिस भिडियो इज स्पोन्सर बाई 1x बेट भन्न हो केटा मिठो भयो होला गरेर खा एउटा त खा यता राख न मुला हामी एउटा खानु पर्न उता दिएन यति बार खान्थ्यो चम्चाले घोल्नु पर्यो नि यो यता दिन हामीले अत निकै दुई जनाले सेयर केयरिङ हुनुपर्ने यार होला भनेको भरे हामी बुङ बुङ भन्यो नि खाइदिउँ न हामी पनि एकसट म टेस्ट गर्छु है कस्तो हो यसको टेस्ट है जामी है सुकुटी मिठो है खुलाउने हो खुलाउने भए त दिनका दिन आइदिन्छु म खुलाउने भए दिनका दिन आइदिन्छु बाँकी नै छ त होइन गाइज अब स्प्राइट खान लाग्यो स्प्राइट यो स्प्राइट खाइदिउँ पानी पनि खा भाइ गीत पनि गीदा सबै गर्नु पर्यो क्या गाइज नाइट भइसक्यो है नसुने चाहिँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया सानो सानो कुरा नबुझी बहिनी नभए चाहिँ खुसी रिसाउँदै हात छोडी नजाउन नसुने चाहिँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया सानो सानो कुरा नबुझी बहिनी नभए चाहिँ खुसी रिसाउँदै हात छोडी नजाउन मायालु आँखैमा कैदी बनाएर मलाई नराखन्न माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर हाम्रो कुराकानी आशरोधन जहिले पनि सम्हालेर राख्या भनी केही नभनी हाम्रो कुराकानी आशरोधन जहिले पनि सम्हालेर राख्या भनी केही नभनी मायालु गाजलु आँखैमा तिमीहरूको फेरि आफ्नै कुरा है है हामीलाई नि सुनाउनु कैदी बनाएर मलाई नराखन माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर यस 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 यो हो नि त स्वाग होइन ल है गाइज अब हामी चाहिँ यहाँबाट हिँड्न लाग्यो होइन हल्का रमाइलो भयो अब मैले देखाउँछु भन्ने कुरा चाहिँ अब मिस फायर देखाउँछु बिचबाट नगएर चाहिँ अब लास्ट सिन चाहिँ तपाईँहरूलाई मिस फायर चाहिँ देखाएरै जान्छु म है अनि अर्को कुरो गाइज चितवनको कुनै म्युजियम हुन्छ भने यो ठाउँमा चाहिँ लोकेसन चाहिँ हाम्रो चाहिँ ज्योतिनगरदेखि जम्मा 2 किलोमिटर टाढा हो होइन यो ठाउँलाई के भन्छ बाजे सिस्वार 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 ठाउँ एकदम ब्युटिफुल प्लेस छ होइन एकदम यता पनि देखाइदिउँ न क्याम्प फायरिङ सँगसँगै अलिकति हल्का साथीभाइहरूसँग ग्यादरिङ गर्ने ठाउँ पनि एकदम रमाइलो छ होइन रिभर साइड छ अगाडि नारायणी तपाईँले देख्न सक्नुहुन्छ
नारायणी छ दुईटा हात्ती पनि अगाडि ट्याक्क डुबिरहेको रातिभर देखेन होला सो किप वाचिङ दिस भिडियो होइन भिडियोलाई वाच गर्दै गर्नुहोस् र सोना सुरुङलाई पनि थ्याङ्क यू युट्युबमा सब्सक्राइबर पनि गर्नुहोस् बेललाई थिच्न नभुल्नु होला थिचिदिनुहोस् साइडको घन्टालाई भिडियो हप्तामा विकलीमा आउँछ त्यसलाई चाहिँ नर्भस नहुनु अब सकेसम्म चाहिँ हप्तामा एकचोटि जस्तो भए पनि हेरिदिनु होला राम्रो लागे पनि नलागे पनि हेरिदिनु होला एकदम के हामीले चाहिँ खास भ्लग चाहिँ नयाँ ठाउँ कतै आफूले नचिनेको ठाउँमा जाँदाको भ्लग बनाउँछौँ होइन तपाईँलाई पनि सजिलो हुन्छ हामीले पनि आफ्नै गाउँहरू देखाऊँ भनेर तपाईँहरूलाई यो ठाउँ एकदम मन पर्यो भने कमेन्ट गर्नुहोस् होइन त्यो तपाईँलाई लोकेसन दिनु हामी एकदम रेडी छौँ होइन लोकेसन दिउँला यो ठाउँ एकदम ब्युटिफुल प्लेस छ अगाडि चितवन नेसनल पार्क पनि छ तपाईँलाई आउनु मन छ भने प्लिज लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् है गाइज यति भन्दै आजको लागि बाई बाई है अहिले चाहिँ मिक्स फायर आउँछ होइन बुलेट बाइकको अहिले तपाईँलाई हल्का सानो डेमो दिन्छौँ होइन यति भन्दै आजलाई बाई बाई सबैले हाई फाइ सी यू नेक्स्ट भिडियोमा भेटौँला है अब Yes.